हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमण्डु अफिसियल। आज को इस भिडियो में भी हमी इंटरनेट का कई सर्विसेस को बारे में डिस्कस कर सौ। इंटरनेट का धेरे सर्विसेस मैं टप 10 सर्विसेस यहाँ कलेक्ट करूँ। WWW वर्ल्ड वाइड वेब। वर्ल्ड वाइड वेब भनेको के हो त? यो भनेको सब वेबसाइट्स को डिक्सनरी हो, जिससे के गर्छ भन्दाखेरि संसार में जति पनि वेब कंटेन्टहरु छन् त्यसलाई कंपाइल करने काम गर्छ, ताकि हामीले खोज्दाखेरि सजिलै भेटियोस्। दिस इज WWW एंड वन अफ द लार्जेस्ट र भनौ वन अफ द मोस्ट इंपोर्टेंट सर्विस अफ इंटरनेट, अनि हामी सबैभन्दा धेरै चलाउने इंटरनेट को एउटा सर्विस पनि यही नै हो। आयो इमेल। सो इमेल हामीले इलेक्ट्रोनिक माध्यमबाट मेल पठाउने, जस्तै जीमेल, याहू, हटमेल, यो सबै इंटरनेट का सर्विसेसहरु हुन्। आउँछ ई-कमर्स, अलिबाबा, अमेजन, जहाँबाट हामी अनलाइन सपिङ गर्छौँ, अनलाइन पेमेन्ट गर्छौँ, यी सबै कुराहरू ई-कमर्समै आउँछ। आयो सर्च इन्जिन। सर्च इन्जिन भनेको वेब एप्लिकेसन, वेब एप्लिकेसन जहाँबाट चाहिँ हामी चाहिँ जे कुरालाई पनि हामीले, जस्तै यो चाहिँ ब्राउजर, सबैभन्दा पहिला हामी ब्राउजरमा छिरेपछि आउने एप्लिकेसन हो। यहाँबाट चाहिँ हामी जे कुरा पनि हामी सर्च गर्न सक्छौँ। एक्जाम्पल गुगल, बिङ, ask.com, यिनीहरू सबै सर्च इन्जिनमै आउँछ। नझुकिनुहोस्, सर्च इन्जिन र वेब ब्राउजर फरक कुरा हो। आयो टेलनेट। टेलनेट भनेको जस्तै हामीले यो रिमोट कम्प्युटिङ भन्छ हामी, जस्तै हामी यहाँ बसेर हाम्रो एक्सेसभन्दा बाहिरको कम्प्युटरहरू हामीले यहाँबाट ह्यान्डल गर्न सक्छौँ भने त्यसलाई टेलनेट भन्छौँ। जस्तै हामीले विभिन्न डिभाइसेसहरू यहीँ बसेर चलाउन सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी टेलनेट भन्न सक्छौँ। एक्जाम्पलको रूपमा हामीले युज गरिरहने सफ्टवेयर टिम भ्युअर, त्यो पनि एउटा टेलनेटको एउटा एप्लिकेसनको रूपमा युज गर्न सक्छौँ। आयो IRC, इन्टरनेट रिले च्याट। इन्टरनेटको माध्यमबाट च्याट गर्ने, अहिले यो फेसबुकले नै ल्याएको छ। पहिला MSN, याहू हामी त्यो युज गर्नु पर्थ्यो, बट नाउडेज फेसबुकले सबै इजी बनाइदिएको छ। अर्को आयो भिडियो कन्फरेन्सिङ। हामी भिडियो कलबाट एक आपसमा कम्युनिकेट गर्न सम्भव इन्टरनेटले नै बनाइदिएको छ। आयो ई लर्निङ। अहिले विभिन्न चलेका एपहरू रहेका छन्, जुम, माइक्रोसफ्ट टिम्स, गुगल क्लासरुम, गुगल मेट जस्ता विभिन्न एप्लिकेसनहरू युज गरेर चाहिँ हामी क्लासरुम एटेन्ड गर्न सक्छौँ भर्चुअल्ली। सो यसलाई पोसिबल बनाएको छ इन्टरनेटले। आयो ई गभर्नेन्स। सो गभर्मेन्ट सर्भिसेसहरू गभर्मेन्टबाट पब्लिकमा र पब्लिकको क्वेरीहरू गभर्मेन्टमा इलेक्ट्रोनिक माध्यमबाट सजिलै लान सक्ने सम्भावना पनि इन्टरनेटले ल्याएको छ। फर एक्जाम्पल, हाम्रो डिजिटल लाइसेन्सिङ सिस्टम, जस्तै हामीले पासपोर्ट, डिजिटल पासपोर्ट सिस्टम होइन, हामीले पासपोर्टको फर्महरू घरमै बसेर भर्न सक्ने र त्यसको इन्फर्मेसनहरू हेर्न सक्ने, त्यो पनि एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ हामी। आयो क्लाउड कम्प्युटिङ। जस्तै हामीले भर्चुअल, हामीसँग अब कुनै पनि डिभाइसेसहरू गोजीमा हालेर हिँडिरहनु पर्ने आवश्यकता छैन। हामीले आफ्नो सर्टेन क्लाउड किनेर त्यहाँ आफ्नो स्टोरेज राख्न सक्छौँ, ताकि हामीले जहाँ जाँदा पनि तपाईँको साथमा क्लाउड आओस्, इन्टरनेट हुनु पऱ्यो, तपाईँले त्यो डाटाहरू मजाले एक्सेस गर्न पाउनुहुनेछ। र यो छ सर्भिसेस अफ इन्टरनेट। यो बाहेक अरू निकै पनि एप्लिकेसनभन्दा पनि निकै सर्भिसेसहरू हुनसक्छ। एक्जामको लागि भनेको सर्भिसेस अफ इन्टरनेट भनेर आयो भने तपाईँले यही कुरामध्ये कुनै कुराहरूलाई कतिवटा सोधिएको छ त्यसको आधारमा डिस्क्राइब गर्न सक्नुहुन्छ। र तपाईँको वर्क पनि मैले आज यही नै दिएको छु, वाट आर द सर्भिसेस अफ इन्टरनेट एक्सप्लेन ब्रिफली। सबैलाई तपाईँले हरेक यो पार्टहरूलाई चाहिँ आफ्नो भाषामा लेख्नु होला, अगाडि मैले भनेको लेक्चरको आधारमा। सो द्याट विल बी इजियर फर यु। सो असाइनमेन्ट तपाईँले बुझाउनु पर्ने तरिका त्यही नै रहेको छ, इमेल एड्रेसमा पठाउनु होला र अरू साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको लागि यति नै, हाम्रो अरू भिडियोज पनि हेर्दै गर्नुहोला। थ्याङ्क यू।